हेलो हाई सबैजनालाई। आज चाहिँ हामीले एकदम सिम्पल हेयर कट, क्लासिक हेयर कट गर्न गइरहेको छौँ। 6mm clipper open। यो हेयर कट चाहिँ एकदम बेसिक लेभलदेखिको हेयर कट हो है, एकदम सिम्पल हेयर कट हो। यो चाहिँ जसले पनि काट्न सक्छ। एकचोटि चाहिँ थ्योरी नलेज हुनुपर्छ यसको लागि चाहिँ। 3mm clipper closed। तपाईहरुले चाहिँ यसरी नै थ्योरी लेखे जसरी नै सिम्पल तरिकाले काट्न सक्नुहुन्छ हैन। 1 नम्बर 2 नम्बर भन्ने त्यहाँ लेखिरहेको छ, त्यही अनुसारले तपाईले चाहिँ काट्न सक्नुहुन्छ हैन। 4.5mm clipper closed। हामीले चाहिँ यो हेयर कट चाहिँ सबभन्दा सुरुमै सिकाउने हेयर कट भएको हुनाले तपाईहरुले स्टार्टिङ सिक्दाखेरि नै यतिको हेयर कट चाहिँ काट्न सक्नुपर्ने हुन्छ। अनि त्यही अनुसारले हामीले चाहिँ फेडहरु काट्नुपर्ने हुन्छ। 3mm clipper open। तपाईहरुले चाहिँ गाइडलाइन बनाउने ठाउँमा गाइडलाइन गर्ने र ब्लेन्डिङ गर्ने ठाउँमा चाहिँ ब्लेन्डिङ गर्नुपर्ने हुन्छ। त्यही भएर एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ। कहाँनिर चाहिँ गाइडलाइन बनाइरहेको छ, कहाँनिर चाहिँ ब्लेन्डिङ गर्ने प्रोसेसिङ भइरहेछ भन्दाखेरि एकदम ध्यान दिएर हेर्नुपर्ने कुरा हुन्छ। अब चाहिँ हामीले साइडको लाइनहरुलाई चाहिँ एकदम क्लिन तरिकाले काट्नुपर्ने हुन्छ, किनभने हामीले सिम्पल हेयर कट हुनु भएको हुनाले एकदम लाइनहरु चाहिँ एकदम पर्फेक्ट बनाउनु र क्लिन अप गर्नुपर्ने हुन्छ। त्यही अनुसारले हाम्रो फेडहरु चाहिँ राम्रो देखिन्छ। ब्याक साइडको चाहिँ स्ट्रेट लाइन सबैलाई मनपर्ने हुन्न, त्यही भएर त्यस्तो खाली छ भने पनि हजुरहरुले ब्लेन्ड गर्न सक्नुहुन्छ। 1.5mm clipper open and closed। अब चाहिँ हामीले एकदम क्लिन तरिकाले सिजर ओभर कम गर्ने हैन। सिजर ओभर कम गरेपछि चाहिँ हाम्रो हेयर कट एकदम पर्फेक्ट देखिन्छ। त्यही भएर चाहिँ एकदम ध्यान दिएर चाहिँ बिस्तारै बिस्तारै सिजर ओभर कमहरु गरेर कपाललाई चाहिँ क्लिन एन्ड निट एन्ड क्लिन देखाउनु पर्ने हुन्छ। टपको काट्दाखेरि चाहिँ एकदम निट एन्ड क्लिन तरिकाले हैन, सेक्सन लिँदै बिस्तारै बिस्तारै चाहिँ हामीले टपको पोइन्ट कटिङ तरिकाले हैन 45 डिग्रीमा यसरी काट्न सकिन्छ। हेर्नुहोस् हजुरको यसरी काट्दाखेरि चाहिँ एकदम निट एन्ड क्लिन हुने हुँदा एउटा राम्रो पर्फेक्ट हेयर कट हुन्छ। यो चाहिँ हाम्रो फाइनल लुक है, सिम्पल हेयर कटको एकदम फाइनल लुक एकदम बेस्ट भएको छ। बियर्डको सेप मिलाएको पनि छौँ र हेयर कट पनि एकदम सिम्पल हेयर कट एकदम फाइनल लुक चाहिँ हाम्रो यही रहेको छ।